नेपालीहरूको महान चाड दशैं तिहार तथा छठलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यका सहित देशभरिका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सुपथ मूल्य पसल सञ्चालनले पछिल्लो समय बजारमा बढ़िरहेको चरम महँगीको भार खेपिरहेका आम उपभोक्तालाई राहत पुग्ने सरकारले विश्वास लिएको छ। सुपथ मूल्य पसलमा काला नुनिया, बासमती, ब्राउन चामल लगायतका खाद्यान्न, मुसुरो, मुङ, मास लगायतका दाल तथा चना, चिउरा, तोरी, सनफ्लावर तथा भटमासको तेल लगायतका खाद्य वस्तु तथा खाने तेलमा प्रति केजी 7 रुपियाँ छुट दिएको छ। त्यसै गरी हुम्लाका उत्पादनहरूमा प्रति केजी 10 रुपियाँ र डीडीसी घिउमा प्रति केजी 20 रुपियाँ छुट दिएको छ। त्यसै गरी साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपियाँमा बेच्नेछ। चाड पर्वको मौका छोपेर कृत्रिम अभाव सिर्जना गर्ने, काला बजारी गर्ने तथा बढी मूल्य लिने व्यापारीलाई कडा कारवाही गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बताउनु भएको छ। सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ। अनुगमनका क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोही पनि सरकार निर्मम भई हदेसम्मको कारवाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु। काठमाडौँ उपत्यकामा 8 बिक्री केन्द्र र 3 घुम्ती पसल सहित 35 स्थानमा बिक्री स्थल राखिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। त्यसै गरी राजधानी बाहिर 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल सञ्चालन गरिने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, शङ्खसभा, सोलुखुम्बु, दिगदिल, भोजपुर, ओखलढुङ्गा लगायतका विभिन्न 83 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछन्। त्यसै गरी खोटाङ, सिराहा, जनकपुर, पर्सा, कास्की, तनहु, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम लगायतका स्थानहरूमा पनि सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ। कम्पनीले सहुलियत दरमा आम उपभोक्तालाई खाद्य वस्तु वितरण गर्ने जनाएको छ। हामीले काठमाडौँको लागि चाहेर हाम्रो आउटलेटबाट बिक्री वितरण भइरहेको छ। त्यस्तै हाम्रो पोर्टल छ, पोर्टलबाट अनलाइन डेलिभरी सेवा घरमा दिएका छौँ। त्यस्तै हामीसँग अरू प्रदायक सेवा प्रदायक कम्पनीहरूसँग पनि सहकार्य गरेर सस्तो डिल, गोगो प्यान्टी, मुकुन्ड नेपाल जस्तासँग पनि सहकार्य गरेर निशुल्क डेलिभरी दिने व्यवस्था गरेका छौँ। सुपथ मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 रुपियाँ बजेट प्रदान गरेको छ। त्यसै गरी साल ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिनका लागि सरकारले 1 करोड रुपियाँ उपलब्ध गराएको छ। सुपथ मूल्य पसल आगामी मङ्सिर 3 गतेसम्म सञ्चालन हुनेछ। नेपालीहरूका महान चाड दशैं तिहार र छठ पर्व नजिकिँदै गर्दा सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। बजारमा चरम महँगी बढिरहेका बेला आम उपभोक्तालाई केही सहज होस् भन्ने उद्देश्यले सरकारले विभिन्न छुट सहित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। क्यामेरामा रुबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।